टी गार्डनको जुन इस्यु चल्दैछ दाजु, इभन हकरथनको जुन इस्यु चल्दैछ त्यो विषय लिएर तपाईँको केही भनाइ छ दाजु? अब टी गार्डनको यो बोनस इस्युमा हामी श्रमिक पक्षमा जहिले पनि उभिएको हुन्थ्यौँ, पहिले पनि उभिएको छौँ, अहिले पनि उभिएको हुन्छौँ। अहिले जो सबै हाम्रो जो श्रमिकको नेताहरूले एउटा सामान्य समिति बनाएर युनाइटेड प्रकारले उहाँले डायलगमा उहाँले लागिरहेको छ र उहाँहरूले अब जुन प्रकारको कोसिस प्रयास गरिरहेको छ बोनसको लागि हुनुहुन्छ। अहिले पनि हाम्रो श्रमिकहरूले वर्षभरि काम गरी एक दुई इयर बोनसको बेलामा यस्तो झमेला भोग्नु परिरहेको छ र मालिकवर्गहरूले पनि कुरो बुझ्नुपर्ने हो कि उहाँहरूले जानिन्छ बुझेर आफै दिनुपर्ने कुरामा आफ्नो हक पनि लडेर माग्नुपर्ने अवस्था छ अहिले। र जे पनि हाम्रो श्रमिकको नेताहरूले यो विषयमा उहाँहरूले नेगोसिएसन चल्दैछ अहिले र नेगोसिएसन गर्दाखेरि उहाँहरूले जे पनि हामीलाई हेर्नुहोस् जो श्रमिकको लिडरहरूले अहिले जे पनि उहाँहरूलाई पढ्दाखेरि उहाँहरूले हामी उहाँहरूले उभिएको हुन्छौँ, उहाँहरूले चारै मालिक पक्षले उहाँहरूलाई श्रमिकको लिडरहरूले भनेको सुनेर उहाँहरूले कुनै आन्दोलनको रूपरेखा कोर्छ भने पनि त्यो आन्दोलनमा हामी तयार छौँ, किनभने श्रमिकको लागि हामीले जे पनि गर्नुपर्छ। र मैले म एउटा रिक्वेस्ट गर्छु, अलिक हामी साह्रो उत्तेजना पनि नगएर एउटा राम्रोसँगले लिगली हामीले बोनसको लागि फाइट गरौँ र हाम्रो जो श्रमिकको नेतृत्वविन्दहरूले एक कुरो भएर लागेर उहाँहरूले अब अहिले गेट मिटिङ गरेर धर्ना गरेर साथ चियापत्ती लानु बन्द गरेर उहाँहरूले एउटा रूपरेखा गर्दछ। म जति पनि हाम्रो यहाँबाट म अपिल गर्छु कि हाम्रो एरियाको जति पनि सभासदहरू भयो, पञ्चायत समितिको मेम्बर भयो, पञ्चायत मेम्बर भयो, हाम्रो लिडरहरू भयो, यति बेला तपाईँहरू सबै श्रमिकको पक्षमा उभिएर त्यो गेट मिटिङमा म उहाँहरूसँग सभा बस्दिनुहोस्। उहाँहरूको जति पनि अब नेक्स्ट मिटिङहरू हुन्छ, नेक्स्ट मिटिङमा सबै म सभासदहरूलाई पनि त्यो मिटिङमा उहाँहरू श्रमिकहरूसँग उहाँहरूसँग त्यो मिटिङमा पठाएको हुन्छु, उहाँहरूलाई एउटा हौसलाको लागि, उहाँहरूको लागि दिनुको लागि, उहाँहरूको बोनसको लडाइँ पनि छ भन्ने एउटा मेसेज दिनुको लागि। र जहिले मैले जुन एउटा राम्रो उहाँहरूको एउटा श्रमिकको एउटा युनाइटेड भएर यति बेला उहाँहरूले पार्टीबाजी हेरेको छैन, बिजेपी पार्टीको पनि छ, जिएनएलएफको पनि छ, हाम्रो पार्टीको पनि छ, सिपिएमको पनि छ, सिपिआरएमको पनि छ, सबै श्रमिक नेता युनाइटेड भएर फाइट गरेर यो श्रमिकको एउटा आवाज भइरहेको छ उहाँहरू, र यति बेला सबै युनाइटेड भएको बेलामा हामीले उहाँहरूलाई सपोर्ट गरेको हुनुपर्छ। सपोर्ट गर्दाखेरि अलिक वाइजली सपोर्ट गर्नुपर्छ, उत्तेजना र प्रकारले होइन। र उहाँहरूलाई मैले जति पनि म यहाँ एउटा अपिल गर्छु, जति पनि पञ्चायत समितिको मेम्बर पञ्चायत प्रधान हाम्रो सभासदहरू तपाईँहरू सबै यति बेला जति उहाँहरूको ठाउँ ठाउँमा गेट मिटिङ भइरहेको छ, उहाँहरूको धर्ना भइरहेको छ, त्यो ठाउँमा सबै तपाईँहरू पुगेर उहाँहरूलाई सपोर्ट गरेको हुनुपर्छ। अनि त्यो एउटा लास्ट क्वेसन तपाईँकोलाई कुरो के रहेछ, हेर्नुहोस् एभ्री इयर यस्तो चिजलाई पहाड अनि पहाडको चिया बगानको श्रमिकहरूले फेस गर्दैछ, यो विषय लिएर तपाईँको पार्टी वा तपाईँ एउटा पोलिटिकल लिडर हिसाबले वा अदर्स पोलिटिकल पार्टीलाई तपाईँले सुझाव दिन चाहँदैनन् अर्को सालदेखि यसो नहोस् किन? पहिलादेखि कसले त चाहन्छ कि अब श्रमिकहरूको पैसा एभ्री इयर भइरहेछ नि त पाउँछ भनेर सबले चाहन्छ नि त, बुझ्नुभयो न? हजुर। अब यसमा मालिकहरूले जहिले पनि बुझी गरिरहेको हुन्छ, अब यसलाई एउटा सबै हामी सबै पोलिटिकल लिडरहरू युनाइटेड भएर, हामी श्रमिकको नेताहरू युनाइटेड भएर यसको लागि केही न केही एउटा प्रब्लमको सल्युसन निकाल्न सक्नुपर्छ हामी। धन्यवाद।